हेलो गाइस, नमस्ते, वेलकम टू माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला, आशा यही नै गर्दैछु। सो मैले तपाईँलाई प्रिभियस भिडियोमा भनेको थिएँ कि तपाईँले चारवटा इमोट चाहिँ फ्रीमै पाउँदै हुनुहुन्छ भनेको थिएँ। सो त्यो चाहिँ 100% कन्फर्म भइसकेको छ। सो तपाईँले कुन इमोट पाउँदै हुनुहुन्छ म तपाईँलाई रिभ्यू गरिदिनेछु। एन्ड OB34 अपडेट पछि आउनु आँटेको अरू इमोटहरू पनि रिभ्यू गरिदिनेछु। साथै तपाईँले जुन OB34 पछि आउनु आँटेको M1AD7 गनको स्किन पनि म तपाईँलाई रिभ्यू गरिदिनेछु। यही नै, अभी और सुनिए। एन्ड सबैभन्दा बिगेस्ट न्युज भनेको क्रिमिनल बन्डल पनि रिटर्नमा आउने कन्फर्मेसन भइसकेको छ, त्यो पनि चारैवटा क्रिमिनल। सो यो सबै कुराको लर्सअप इन्फर्मेसन म तपाईँहरूलाई आजको भिडियोमा भनिदिनेछु। सो यदि च्यानलमा चाहिँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सनु होला, किनकि पर्सि आउनु आँटेको रिडिम कोड पनि तपाईँले यही च्यानलमा देख्नुहुनेछ। साथै बङ्गलादेश सर्भर रिलेटिभ कुन इभेन्ट कहिले आउनेछ, डे बाई डे अपडेट चाहिँ यो च्यानलमा देख्नुहुनेछ। सो आजको भिडियोलाई स्टार्ट गर्नेछौँ। चलो भाई, देखो अब मैं क्या करता हूँ। सो आजको हाम्रो पहिलो अपडेट रहेको छ OB34 नै लिएर छ। मेरो लागि त एकदमै खुसीको न्युज हो, मेबी तपाईँहरू सबैको लागि खुसीको न्युज नहुन पनि सक्छ, किनकि म चाहिँ 4 finger club खेल्छु। सो 4 finger खेल्नको लागि एकदमै झ्याउ हुन्थ्यो जुन यो म्यापले गर्दाखेरि। सो म्यापलाई चाहिँ कस्टमाइज गर्न पाउँथेन, यानि कि यताउता सार्न पाइन्थेन। OB34 अपडेट पछि यसलाई तपाईँले कस्टमाइज गर्न सक्नुहुनेछ, साइजमा जता पनि राख्न सक्नुहुनेछ, जत्रो साइजमा पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ बिगेस्ट चेन्ज थियो। सो यो अपडेट चाहिँ मैले तपाईँहरूलाई छुटाएको थिएँ। सो तपाईँहरू कतिको खुसी हुनुहुन्छ यो अपडेट देखेर कमेन्ट गर्न नबिर्सनु होला। सो नेक्स्ट अपडेट दिनुभन्दा अगाडि तपाईँहरूलाई जानकारी दिन चाहे कि मैले हिजोको भिडियोमा जुन तपाईँले पर्सि पाउन आँटेको रिडिम कोडको रिवार्ड कसरी पाउनुहुनेछ, माइल स्टोन कहाँ गएर हेर्ने, लाइभ स्ट्रिम कहाँ हेर्ने, सबै कुरा A to Z बुझाइदिएको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेरिसकेर गएर हेर्न सक्नुहुनेछ। सो कुरा गरौँ नेक्स्ट अपडेटको बारेमा। नेक्स्ट अपडेट रहेको छ OB34 पछि तपाईँले ब्रान्ड न्यू दुईवटा गन स्किनलाई देख्न पाउँदै हुनुहुन्छ। स्किन रिभ्यूमा म तपाईँलाई देखाइदिनेछु। थम्सन र M1AD7 स्किनलाई चाहिँ तपाईँले OB34 अपडेट पछि कन्फर्म देख्नुहुनेछ, यो दुईवटा गन स्किनलाई। सो मैले तपाईँलाई अर्को कुरा पनि जानकारी दिन चाहे कि यो चाहिँ OB27 नै आएको गन स्किन हो, त्यो केही कारणले गर्दाखेरि रिलिज गरिएको थिएन। सो फाइनली OB34 अपडेट पछि आउन आँटेको छ। यसको एट्रिब्युट के रहनेछ अहिलेसम्म खुलासा गरिएको छैन। सो म तपाईँलाई 26 तारिकमा देखाइदिने हाल्नेछु एट्रिब्युट सहित, चिन्ता नगर्नु होला। एन्ड तपाईँले यो सँगसँगै एउटा थिम ग्लुवालको स्किनलाई पनि देख्नुहुनेछ यहीसँग रिलेटिभ। सो त्यो चाहिँ म तपाईँलाई OB34 अपडेट पछि नै एकैचोटि रिभ्यू गरिदिनेछु। बस म तपाईँलाई यो भन्दैछु कि जब कुनै पनि इभेन्टमा जुन यो M1AD7 र थम्सनको स्किन आउँछ त्यति नै बेला ग्लुवालको स्किन पनि आउनेछ। सो म त्यो पनि तपाईँलाई रिभ्यू गरिदिने हाल्नेछु। एन्ड यसको साथसाथै तपाईँले OB34 अपडेट पछि न्यू फिस स्किनलाई देख्नुहुनेछ। न्यू चाहिँ भन्न मिल्दैन, रिभ्यू त स्किनमा देखिराख्नु भएको होला। यदि मेरो पुरानो भ्युअर्स हुनुहुन्छ भने 2-3 महिना अगाडि नै मैले तपाईँलाई यो फिस स्किन त रिभ्यू गरिसकेको छु, किनकि यो इबो XM8 नै आएको फिस स्किन थियो, तर हाम्रो बङ्गलादेश सर्भर या त इन्डियन सर्भरमा चाहिँ रिलिज गरिएको थिएन। सो फाइनली OB34 अपडेट पछि चाहिँ हाम्रो बङ्गलादेश सर्भरमा यो फिस स्किनलाई देख्नुहुनेछ। एकदमै मलाई चाहिँ राम्रो लागिरहेको छ यो फिस स्किन चाहिँ। तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनु होला। मजा आयो। सो नेक्स्ट अपडेट रहेको छ क्रिमिनल बन्डल रिटर्नलाई लिएर छ। सो 3 सर्भरको लागि 100% कन्फर्म भइसकेको छ OB34 पछि अपडेटमा चाहिँ रिटर्नमा आउने। त्यो कुन सर्भर हो म तपाईँहरूलाई भनिदिन्छु। एउटा ब्राजिल सर्भर, एन्ड मिना सर्भर र युरो सर्भर, यो 3 सर्भरको लागि कन्फर्मेसन भइसकेको छ। 4 क्रिमिनल चाहिँ रिटर्नमा आउनेछ। सो हाम्रो बङ्गलादेश सर्भर र इन्डियन सर्भरलाई चाहिँ होल्डमा राखिएको छ। रिजन म तपाईँहरूलाई भनिदिनेछु। अलरेडी इन्डियामा फ्री फायर ब्यान छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। बङ्गलादेशमा पनि ब्यान छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। जति पहिलाको प्लेयर थियो त्यति धेरै छैन। सो द्याट अहिले नै चाहिँ रिटर्नमा ल्याउँदैन हाम्रो सर्भरमा। जब इन्डियामा फ्री फायर रिटर्नमा आउनेछ, रिटर्नमा आइसकेपछि चाहिँ 100% हाम्रो सर्भरमा पनि रिटर्नमा देख्नुहुनेछ 4 क्रिमिनल बन्डललाई। सो मेरो फेसबुक पेजमा तपाईँहरू जोडिनु भएको छ भने त तपाईँलाई थाहा छँदैन रहेछ। रिसेन्टली पाकिस्तान सर्भरमा चाहिँ रिटर्नमा आएको थियो ग्रिन क्रिमिनल बन्डल चाहिँ टोकन टावर इभेन्टमा। मैले तपाईँलाई रिभ्यू जुन दिन आएको थिएँ त्यतिखेर नै न्युजलाई दिइसकेको थियो फेसबुक पेजमा। सो कुरा गरौँ नेक्स्ट अपडेटको बारेमा। नेक्स्ट अपडेट रहेको छ CS र्याङ्कमा पाउने रिवार्डलाई लिएर छ। तपाईँलाई थाहा छँदैन रहेछ जुन अहिले बियर र्याङ्क मोड चाहिँ तपाईँलाई अहिले Season 27 देखिराख्नु भएको छ। तपाईँले चाहिँ अर्को Season 28 चाहिँ तपाईँले जुन मन्थको 16 तारिकमा देख्नुहुनेछ। जुन मन्थको 16 तारिकमा नयाँ र्याङ्क चेन्ज हुनेछ बिआर ऱ्याङ्क मोड, जुन कि Season 28 आउनेछ। त्यसमा पाउने जति पनि रिवार्ड छ स्क्रिनमा मैले तपाईँलाई रिभ्यू गराइदिइरहेको छु, हेरिराख्नु भएको होला कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनु होला। सो तपाईँले ऱ्याङ्क
टोकनमा पनि नयाँ चेन्ज देख्नुहुनेछ ओबी 34 अपडेट पछि चाहिँ त्यो तपाईले चाहिँ एउटा ब्याकप्याकलाई देख्नुहुनेछ त्यो ब्याकप्याक चाहिँ धेरै पुरानो भइसक्यो ल्याउने भनेको छ अझै पनि स्टिल ल्याएको छैन चाहिँ त्यो ओबी 34 अपडेट पछि यो ब्याकप्याकलाई देख्नुहुनेछ एन्ड कहीँ कतै हल्ला चलिरहेको छ कि जुन यो बन्डल छ स्क्रिनमा देखिराख्नु भएको होला यो पनि तपाईले जुन त्यो र्याङ्क टोकन हुन्छ र्याङ्क टोकनमै एक्सचेन्ज गर्न पाउनुहुनेछ भन्ने हल्ला चाहिँ चलिरहेको छ 100% कन्फर्मेसन नसम्झिनु होला किनकि तपाईँले पनि एडभान्स सर्भर खोल्नुभएको होला एडभान्स सर्भर खोल्दाखेरि तपाईँले जुन त्यो ऱ्याङ्क ओपन गर्दाखेरि जुन यो बन्डल छ त्यहाँनिर देखाइएको छ सो द्याट त्यही लजिक अनुसार म तपाईँलाई भन्दैछु 100% नहुन नि सक्छ शुक्र गरौँ सिएस ऱ्याङ्कको बारेमा सिएस ऱ्याङ्क अहिले करेन्टली सिजन 12 चलिरहेको छ त्यो तपाईँहरूलाई पनि थाहा छ 26 तारिकबाट सिजन 13 स्टार्ट रहनेछ त्यसमा पाउने अनि रिवार्डहरू सबै तपाईँहरूलाई मैले स्क्रिनमा रिभ्यू गरिरहेको छु हेरिराख्नु भएको होला एन्ड मेन इम्पोर्टेन्ट कुरो भनेको मैले तपाईँलाई रिसेन्टली भिडियोमा भनेको थिएँ 4-4 इमोट चाहिँ तपाईँले फ्रीमै पाउँदै हुनुहुन्छ भनेर सो 4 मध्ये चाहिँ 2 इमोट चाहिँ मेरो हात परिसकेको छ सो देखिराख्नु भएको होला जब सिएस ऱ्याङ्क मोडमा तपाईँ हिरोइक पुग्नुहुनेछ यो जुन इमोट छ तपाईँले फ्रीमै पाउनुहुनेछ एन्ड जब सिएस ऱ्याङ्क मोडमा तपाईँ मास्टर पुग्नुहुनेछ मास्टर पुगेपछि चाहिँ जुन यो इमोट छ यो इमोट तपाईँले फ्रीमै पाउनुहुनेछ एन्ड जुन यो बिआर ऱ्याङ्क मोडको इमोट चाहिँ मलाई हात परेको छैन 2 जब म हात पर्छ म तपाईँलाई रिभ्यू गरिदिने हाल्नेछु ओभरअल 26 तारिकभित्रमा म तपाईँलाई सबै कुरा रिभ्यू गरिदिनेछु सो मेन इम्पोर्टेन्ट कुरो भनेको पर्मानेन्ट पाउने हो कि या त टाइम लिमिटेडको लागि भन्ने तपाईँहरूको मनमा क्वेसन छ भने चाहिँ मेबी यो तपाईँलाई ट्रायलको लागि मात्रै दिन सक्छ यो सिजनमा अलिक पछिको सिजनबाट चाहिँ तपाईँले मेबी पर्मानेन्ट नै पाउन सक्नुहुनेछ बट यो कुरा चाहिँ म ढुक्का साथ भन्न सक्छु यदि तपाईँलाई टाइम लिमिटेडको लागि या त ट्रायलको लागि दियो भने पनि तपाईँले 1 लागि तपाईँलाई दिनेछ यो इमोट चाहिँ 1 तपाईँले चाहिँ इमोट देखाउन पाउन सक्नुहुनेछ एन्ड धेरैजनाले क्वेसन गरिराख्नु भएको थियो यो मन्थको चाहिँ इलाइट पास डिस्काउन्टमा आउँछ कि आउँदैन दिनेशजी भनेर सो तपाईँहरूलाई पनि थाहा छँदैनछ जबसम्म म आफै कन्फर्मेसन हुँदैन तपाईँलाई कुनै पनि अपडेट दिने गर्दिनँ म सो मलाई जब कन्फर्मेसन अपडेट आउँछ म तपाईँलाई मिसेस अप आउँछ आउँदैन भनेर डिटेल तपाईँलाई भनिहाल्नेछु सो जुन मन्थ र जुलाई मन्थको इलाइट पास म तपाईँलाई भोलि रिभ्यू गरिदिनेछु मेरो सेकेन्ड च्यानलमा यदि सेकेन्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला सेकेन्ड च्यानलमा म भोलि तपाईँलाई इलाइट पास सबै कुरा रिभ्यू गरिदिने हाल्नेछु सो ओबी 34 अपडेट पछि आउनु आँटेको इमोट मलाई 3-4 हात परेको छ सो मैले तपाईँलाई स्क्रिनमा रिभ्यू गरिरहेको छु सो कस्तो लागिरहेको छ ओभरअल तपाईँहरू पनि कमेन्ट गर्न नबिर्सनु होला सो मलाई चाहिँ यो फिमेल यो चाहिँ एउटा चाहिँ अति नै ओभरै लाग्यो सो तपाईँहरूलाई पनि सायदै लागि नै रहेको होला सो यो नेक्स्ट पनि राम्रै छ सो ओभरअल इमोटहरू एकदमै बबल आउनु आँटेको छ सो कुन इमोट फ्रीमा पाउनुहुन्छ त्यो पनि म तपाईँलाई अहिले चाहिँ भन्न सक्दिनँ किनकि ओबी 34 अपडेट आएपछि नै थाहा हुन्छ यानि कि 26 तारिकबाट म यस्तो तपाईँलाई भिडियो ल्याइदिनेछु जुन कि तपाईँहरू पनि दङ्गै पर्नुहुनेछ जुन भिडियो देखेर सो ओबी 34 अपडेट पछि यानि कि 3 कुन गर्ने स्किन आउनु आँटेको छ कुन आइटमहरू तपाईँलाई फ्रीमा पाउँदै हुनुहुन्छ सबै कुराको म तपाईँलाई त्यहाँनिर भनिदिइहाल्नेछु चिन्ता चाहिँ नगर्नुहोला तपाईँहरूलाई थाहा छँदैनछ मैले दिएको अपडेट 100% कन्फर्म हुन्छ भनेर सो आज भिडियो यहीँसम्म थियो भिडियो र तपाईँको अमूल्य टाइम दिनुभएकोमा धेरै धन्यवाद एन्ड भिडियो चाहिँ साथीहरूसँग सेयर गर्न नबिर्सनु होला यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु बाई लभ यु गाइस टेक केयर जय नेपाल।